imagecover.com। तनहुको बन्दीपुरको पर्यटकीय क्षेत्र पहाड़की रानीमा स्वदेश तथा विदेशबाट आउने पर्यटकको संख्या बाक्लिँदै गएको छ। पर्यटकको उत्साहजनक आगमनले पर्यटन व्यवसायी, होटल व्यवसायी र होमस्टे संचालक समेत उत्साहित भइरहेका छन्। पर्यटकहरू विशेष गरी होटलमा भन्दा पनि होमस्टेमा रमाउन थालेका छन्। आफ्नै घरको जस्तो वातावरण र खानामा गाउँघरका मौलिक परिकार पाउने भएकोले होमस्टेमा पाहुना बस्न रुचाएका हुन्। पहिले 7 घर मिलेर होमस्टे सञ्चालन गरे पनि अहिले त्यो संख्या बढेर 20 पुगेको छ। यसबाट होमस्टे प्रतिको आकर्षण बढ्दै गएको स्पष्ट हुन्छ। विदेशी र स्वदेशी दुवै किसिमका पर्यटक होमस्टेमा बस्दै आएका छन्। तुलनात्मक रूपमा हेर्दा स्वदेशी पर्यटकको रुचि होमस्टेमै बढेको देख्न सकिन्छ। कोदोको रोटी, लोकल कुखुराको मासु, गुन्द्रुक, ढिँडो लगायतका परिकारमा पाहुनाको पहिलो रोजाई रहेको छ। होमस्टेमा आएका पाहुनालाई सांस्कृतिक कार्यक्रमले स्वागत गरी उनीहरूलाई खुशी बनाएर पठाएको सामुदायिक होमस्टे बन्दीपुरकी अध्यक्ष दिलकुमारी राणा बताउनुहुन्छ। यहाँको विशेषता भनेको हाम्रो अर्ग्यानिक खानेकुराहरू हो। हामी बिहानको खाजामा हामी कोदोको रोटी, चिया अनि तरकारी, यहीँ उत्पादन भएको आलु तरकारीहरू हामीले चाहिँ दिन्छौँ र रमाउनुहुन्छ। र हाम्रो विशेषता भनेको चाहिँ एउटा गेस्टहरू यहाँ रहनुको कारण चाहिँ, यहाँ रमाउनुको कारण चाहिँ एउटा हाम्रो सांस्कृतिक कार्यक्रम पनि छ। सबैजना आआफ्ना व्यवसाय गरेर बसेको भए पनि साँझपख सबै सदस्य एकजुट भई पाहुनाको स्वागत र सेवामा समर्पित हुने गरेका छन्। पाहुनाको सेवा र सत्कार राम्रो भएकोले एक पटक आएका पाहुना अर्को पटक पनि सम्झी सम्झी आउने गरेका छन्। होमस्टेमा बस्न आउने नेपाली पाहुनालाई ₹650 र विदेशीलाई ₹1000 शुल्क रहेको छ। तर होटलमा बस्दा 1500 देखि 2000 रुपियाँसम्मको खर्च हुने भएकोले पनि पछिल्लो समय होमस्टेमा बस्न पाहुना रुचाउन थालेका छन्। नेपालभित्रका पोखरा, चितवन, काठमाडौँ, गोरखा, विराटनगर लगायतका स्थानबाट बढी मात्रामा होमस्टेमा बस्न आउने गरेका छन्। बन्दीपुर सामुदायिक होमस्टेमा संस्कृति झल्काउने विभिन्न प्रस्तुति समेत देखाउँदा पाहुनाहरू मख पर्ने गर्दछन्। एमएस समाचारका लागि तनहुबाट उपेन्द्र खनालको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।